गाइज आज हामी यस्तो एउटा एपको बारेमा भन्न गइरहेको छौँ तपाईहरुले त्यसको बारेमा सुन्दै छक्क पर्नुहुनेछ कि एउटा यस्तो लक स्क्रिन पासवर्ड हो हैन त्यसले हाम्रो अब कहिले कहिले प्रब्लम हुन्छ नि हैन जुन लक राखे पनि हैन स्क्रिन लक राखे पनि अब साथीभाइहरुले थाहा हुन्छ नि हो यो एउटा एप हामीले इन्स्टल गरेपछि त्यहाँबाट त्यो एप इन्स्टल गरेपछि हामीले लक सेट गरेपछि हैन कसैले थाहा हुँदैन कि हाम्रो मोबाइलमा त्यो एप छ भनेर चाहिँ थाहा हुनु भएन इन्स्टल छ भने चाहिँ थाहा हुनु भएन तर हैन त्यसपछि पुरै कसैले थाहा हुँदैन कि लक मिनेट हैन हावरमा चेन्ज भइरहेको हुन्छ लक तर हामीलाई मात्र थाहा हुन्छ कि कसरी चेन्ज भइरहेछ भनेर त्यसको लागि हामीले प्ले स्टोरमा जानुपर्ने हुन्छ अनि हामीले प्ले स्टोरमा गएर स्क्रिन टाइम पासवर्ड एप डाउनलोड गर्नुपर्ने हुन्छ हो यो मेरोमा चाहिँ अलरेडी इन्स्टल छ हामीले यो स्क्रिन लक टाइम पासवर्ड भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ ओपन इनेबल लक स्क्रिन भनेको छ नि इनेबल लक हामीले इनेबल गरेपछि यहाँ इस करेन्ट टाइम भनेको छ नि यसमा देख्न छ नि स्क्रिन टाइप करेन्ट टाइम अनि पिन प्लस करेन्ट टाइम पिन प्लस आवर पिन प्लस मिनेट पिन ओन्ली पिन प्लस डी मिनेटमा चेन्ज पनि गर्न सक्नुहुनेछ अहिले जति टाइम छ त्यतिमा पनि चेन्ज गर्न सक्नुहुनेछ न हावरमा चेन्ज पनि हुन सक्छ हेर्नुस् तपाईहरुले देख्न सक्नुहुन्छ यसरी हामीले चेन्ज गर्न सकिन्छ अहिले मैले करेन्ट टाइम एप्लाई गरेँ नि अब हेर्नुस् है त अब यो करेन्ट टाइम एप्लाई भइसकेपछि हामीले अब देख्न सक्नुहुनेछ मानौ अहिले 8:51 भइरहेछ भने चाहिँ हामीले अब ठ्याक्क हाम्रो मेन लक खोलिसकेपछि फेरि अर्को लक स्क्रिन देखाउँछ कि अनि त्यसमा हामीले 0851 गर्नुपर्ने हुन्छ अनि त्यसपछि यो यसमा लक खोलिन्छ हेर्नुस् है त एक्चुअली स्क्रिन टाइम पासवर्ड देख्नुभयो अब यसरी ठ्याक्क हामीले लक खोलिसकेपछि यो एप खोल्नु पनि अब लक बस्छ कि यसरी बाहिर हामीले एउटा मेन लक स्क्रिन खोलिसकेपछि फेरि यो लक स्क्रिन देखाउँछ अहिले हाम्रो 0852 छैन अब हामीले यसरी 0852 डालेपछि ओपन भयो यो एप ओपन यसरी नै बाहिर पनि हाम्रो मेन स्क्रिन यसरी ओपन हुन्छ तर हामीले यो एप डाउनलोड गरेको छ भने चाहिँ कसैले थाहा हुनु भएन कि साथीहरु यसरी हामीले आफ्नो मोबाइलमा नयाँ तरिकाको लकहरु सेट गर्न सक्छौं